नमस्ते सन्चय हुनुहुन्छ म अनि सन्चय छु का अब देउताईको कृपाले होला जस्तो लाग्छ अब देशै त देउताको कृपाले चल्ने देश परो मलाई नि चलाइरहन्छ अब ल बल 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 जीवा यो कोरोनाबाट मुक्ति पाइयो भनेर यसो ढुक्कले यसो सास फेरौँ भनेको फेरि के जाति हो कोरोना कोभिड 19.2 भर्जन आएछ ज्या अब यसलाई नि घर बसेर मुखबन्दी लाएर सेनिटाइजर लाएर लडौँ लडेर गर्न बच्चा भनेको फेरि कुन जाति के हो त्यो डिल्टु भनेर आएछ डेल्टा डिल्टु के भन्थे होइन म त अचम्म मानिन्छु यो कोभिड 19 को सन्तान चाहिँ के हो अङ्ग्रेजी मिडियामा गणित किताब पढेको थिएँ का ना कोभिड 19 अरे त्यहाँ नि गणित आयो अनि त्यहाँ फेरि भर्जन 2.0 रे के हो गामा ठिटा सिन के हो ठिटी सबै आउने होला म त हात जित्दै बस्छु त्यही भएर म के भन्छु काम विशेष छैन भने घर आइ बसौँ त्यत्तिकै घुमघाम गर्न भेटघाट गर्ने बेला छैन म नि बसिछु घरमै कार्यक्रम चलाइछु झ्या यो पवनकली बोल्न बासी पटक मकै बुटिया जस्तै बुटिन्छ भनेर सोध्नु होला फिर नमान्नु का आजको अतिथि नि रेडी हुनुहुन्छ अहिले कार्यक्रममा बेला भए चाहिँ गेस्टलाई फुनारेर कुरा गर्ने आरामै त हेलो जेवा नमस्ते सन्चय हुनुहुन्छ बिपिन कार्कीजी हजुर नमस्ते पवनकलीजी अनि घर ज्यान अनि ज्यानसँग मिलाएर बना केटी केटीको हालखबर कस्तो छ एकदमै गजब सकुशल छौँ अहिले अब यो महामारीमा पनि अब यही ठुलो कुरा भइरहेको छ यो लकडाउन भाग एक लकडाउन भाग दुईको कसरी सदुपयोग गर्नुभयो त भाग एक त अब त्यो नौलो नौलो थियो र अलिकति रमाइलै लागेको थियो तर भाग दुई चाहिँ एकदमै गाह्रो र अप्ठ्यारो भन्दा नि पैसाको कुरो के लकडाउन घरमा थन्किएपछि त पैसा नहुने हेर्नुहोस् जान र यो ज्यान र अनि यो ज्यान सँगसँगै भएका ज्यानकी छोरी ज्यानकी बुढीलाई पनि पाल्नु पर्यो अनि त्यो भएर चाहिँ यो दोस्रो लकडाउन चाहिँ साह्रै नै सकसपूर्ण भयो ज्या अब फेरि मैले सुनेको त हिजो आज बेसरी सिनेमा कलाकारले गणित जानिसके खन्ती गनेर पैसा लिन्छ भने दिएनन् अब कामै नगरी त दिने कुरा भएन अब यो यो एक वर्ष दुई वर्षदेखि काम भएको छैन अनि त्यो भएर चाहिँ म जस्ता काम गरेर खाने कलाकारहरूलाई चाहिँ गाह्रै हुँदो रहेछ हौ ए अनि तर सिनेमा पा बेलामा त तपाईँले आधी क लिनुहुन्छ अरे होइन त्यो त अब त्यो सब भन्ने कुरा न हो यो त सब भन्ने कुरा न हो भन्ने जस्तै हो सबै त्यो न्युजहरू हुन् समाचारहरू हुन् ती ए अनि साँच्ची कार्यक्रममा मैले जहिले नि खेला खेलाउने गर्छु पहिला चाहिँ छिटो छिटो मिठो मिठो भनेर खेलाउँथे हिजो आज चाहिँ मन पनि तितो हुन्छ त्यही भएर छिटो छिटो तितो तितो खेलौँ है त ए तितो तितो हस् हुन्छ रेडी म 1 2 3 लुट कि छड्के छड्के लुट लुट कि छड्के एउटा छान्ने हो क्या मेरो लागि छड्के नै हुन्छ किनभने छड्के मेरो जीवनको मैले अब आफ्नो डेब्यु चलचित्र भन्ने गर्छन् नि अनि भस्मे डन कि हरि अवश्य पनि म चाहिँ त्यसमा चाहिँ हरि भन्छु हरि चाहिँ पैसाको तरिकाबाट नभए पनि एउटा कामको थ्रुबाट चाहिँ अलिकति सन्तुष्ट भएको चलचित्र मन नपर्ने नेपाली सिनेमा छैन हो त्यस्तो चलचित्रहरू त छैन त्यसो भए अनि नाटक कि सिनेमा सिनेमामा आउनको लागि पनि नाटकले धेरै ठुलो मेरो लागि चाहिँ भूमिका भएको भएर चाहिँ म नाटक नै भन्छु मनपर्ने सिनेमा मैले आफूले खेलेको चलचित्र नै भन्नुपर्दा चाहिँ मलाई हरि मनपर्छ मैले खेलेकोहरू मध्येबाट निश्चल बस्नेत कि प्रदीप भट्टराई यो चाहिँ पुरै धर्म सङ्कटवाला रहेछ फेरि होइन अनि आफूलाई घाटा लाग्ने काम त गर्नु भएन नि त पवनकलीजी अब यसमा चाहिँ घाटा लाग्ने खासै पिर हुन्न होला किनभने बिहा भइसक्यो मान्छे हो छान्नु है त यसमा चाहिँ एउटा नम्रता श्रेष्ठ कि सुरक्षा पन्थ यसमा चाहिँ म अब सुरक्षा पन्त भन्न चाहन्छु ए ए कमलमणि नेपाल कि दयाहाङ राई कमलमणि नेपाल नि हौ यो त कमलमणि भनेको त मलाई कमलमणि दाइ नहुनु भएको भएदेखि सायद म यहाँ आउनलाई एकदम गाह्रो धेरै समय लाग्थ्यो होला जे बा खेला सक्यो छिटो छिटो नि भएन तितो तितो नि भएन कति बिस्तारी बिस्तारी दिनुभएको जवाब जित्नु भएन आज तपाईँले उपहार पाउनु भएन उपहार मैले राखेँ है त
खासमा उपहार नभएर यो सब कुरा भइरहेको हो कि जस्तो लाग्दैछ मलाई पवन कलिजीको यो ए उपहार नभएकोले डाँटे कि भन्नुभएको हजुर अर्को पालि भेट्दा दिउँला नि त अहिले अब यस्तो स्थितिमा भेटघाट नि गर्नु भएन हस् हस् हुन्छ हुन्छ म धेरै भइसक्यो घाट यहाँ त्यो माछा काँडा अड्किन्छन् माछा नखानलाई त के थाहा हुन्छ म खाने भए भएर भनेको अड्केर कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ त्यस्तै भइरहेछ एउटा कुरा कति भइसक्यो सोध्नु मन लागेको छ दम भन्नुहोस् न होइन यो भस्मे डन हनुमानसँग किन डराउँछ त्यो डेन्जर छ डेन्जर त्यो डेन्जर हनुमान डेन्जर छ त्योसँग नगरे किन के हो नसोध मलाई त्यस्तो भनिदिनुहुन्छ त्यो हिन्दी सिनेमाको जस्तै भयो बाहुबली नै कटप्पाको क्यु मारा भने जस्तो भएको हजुर हजुर पहिला पहिला के भने सुनेको थियो भने केटाकेटी अलि टेरेनन् टेर पुच्छर लाएनन् भने तलाउनलाई गुरुकुलमा हालिदिन पर्छ भन्थे हजुर तपाईँलाई पनि त्यही भएर हालिदिए हो मलाई पनि अब अरू बाबुआमाले त हालिदिएको होइन मलाई आफै मेरो मनले नै हाले हो म आफै नै दर्शक भएर मात्रै म नाटक हेर्दाखेरि जुन त्यो तपाईँहरूको एकदमै मार्मिक अभिनय सबै गुरुकुलको त्यसले मलाई तानेको हो क्या यहाँ चाहिँ अब एकदमै खत्रै हुने रहेछ म त अब यहाँ एक्टिङहरू हेरिरहेको छु सब 101 गर्नुहुन्छ सबैजनाले होइन त्यहाँको सानो एउटा भूमिका भएकोले पनि एकदमै त्यो सिरियस हुनुभएको हुँदाखेरि चाहिँ अनि मलाई एउटा सानै भूमिका मात्रै गर्न पाए पनि त्यो के न मेरो उपलब्धि जीवनको त्यो त्यतिले पुग्यो भन्ने जस्तो भएको थियो क्या त्यति बेला त्यो चाहिँ मेरो खासमा एउटा रहर र मलाई आफूलाई मनपर्ने काम प्यासन भएको भएर चाहिँ मैले मेरो त्यो भएको थियो रहेछ अनि मलाई अर्को सोध्नु मन लाग्यो पहिला त तपाईँ गाउँ घर डाक्टर हुनुहुन्थ्यो रे हो त यताउति केही भयो भने तपाईँसँगै पनि म केही भयो भने पवन कलिजीसँग सुटिङ सुटिङमा केही चाहिँ पऱ्यो अरे भनेदेखि म यस्तो फर्स्ट एडहरूका चाहिँ साधारण यसो केही उहरू त गरि नै हाल्छु हाम्रो गाउँ घरमा डाक्टर कम्पाउन्डर भनेको त्यो पढ्नुभयो तपाईँले मैले चाहिँ अब भन्छन् एउटा 2 वर्षको कोर्स हुन्थ्यो त्यति बेला अनि त्यो चाहिँ गाउँतिर चाहिँ हेल्थ पोस्टहरूमा त्यो पोस्टिङ हुन्छ त्यो उहाँ उसको चाहिँ एउटा टेक्निकल सब्जेक्ट हो एसएलसी पछाडि चाहिँ मैले त्यो 2 वर्ष त्यो गरेर धनकुटामा अनि त्यतातिर मन नअडिएर यता अभिनयमा आउनुभयो अनि अभिनयमा पनि सोलुत्तै अभिनय त कहाँ गर्न पाउनु होइन गाह्रो भयो होला अरू बन्द व्यापार नि गर्नुभयो होला पढ्ने क्रममा चाहिँ अब बिहान मर्निङ कलेजहरू गयो अनि दिउँसोतिर चाहिँ कामहरू यसो आफू इन्डिपेन्डेन्ट हुने आफ्नो खर्चलाई चाहिँ पुर्याउनको लागि म मार्केटिङको कामहरूदेखि लिएर होइन अरू अरू एक दुईवटा कामहरू जे पनि गरेँ स्कुल पढ्दा बेसरी फटा छुल्याउनुहुन्थ्यो रे साथीभाइलाई हुरुक्कै पार्ने केटी गिज्याउने मेरो स्वभाव चाहिँ अलिकति केटाकेटीमा सबैजना नै चञ्चल्य त हुन्छन् नै म चाहिँ अलिक अधिक नै चञ्चल्य थिए रहेछु मलाई अझै पनि भन्नुहुन्छ अहिले भन्नुपर्दा प्र्याङ्क गर्ने भन्दो रहेछन् होइन म प्र्याङ्क धेर गर्ने रहेछ क्या साथीहरूसँग अनि बुवाले त छुलुल्लै पार्नुहुन्छ भन्नेको सुनेको मैले बुवाले त अब त्यो बच्चा बेलामा आफू पनि बदमास धेरै नै भएको भएर बानी चाहिँ इन्डियन आर्मीबाट चाहिँ बुवा हुनुहुन्छ होइन अनि अब आर्मीको हल्का ऊ पनि देखाउनु पर्यो अनि त्यो भएर चाहिँ धेरै अलिअलि धुलाइ खाइयो अनि अर्को एउटा पनि अफवा हो कि साँच्ची हो सुनिति के भन्नुहोस् त साथी हुनुहुन्थ्यो र तपाईँहरूको साथीलाई एउटा अर्को साथी मन पर्यो रे अनि लु यो मान्छेलाई मेरो गर्लफ्रेन्ड बनाउन पर्यो भनेर भनेपछि ए भइहाल्छ नि लु त चिठी लेख हामी ती केटीलाई चिठी लेखेर चिठी पुऱ्याइदिएर फकाउँछौँ भन्नु पऱ्यो त्यो किस्सा सुनौँ त त्यो चाहिँ के भएको थियो भनेदेखि एकजना केशव भन्ने मेरो घर छेउमै हुनुहुन्थ्यो साथी सँगै पढ्ने केशव दाईलाई चाहिँ हामीले चाहिँ एकजना हुनुहुन्थ्यो अब उहाँलाई मन पराउनु हुने एकतर्फी हामीले त्यो थाहा पाएको अनि हामी चाहिँ उहाँलाई प्रयोग गर्नको लागि ल लक्ष्मीले चिठी पठाइ भनेर म चाहिँ देब्रे हातले लेख्ने प्यारो केशव होइन म तिमीलाई यस्तो गर्छु अनि उहाँले चाहिँ मलाई बोल्न पठाउनु भयो अब म बोल्छु भन्नुहुन्थ्यो चिठीमा अनि म मसँग नबोल हेर मात्रै मलाई अरू गाह्रो हुन्छ भनिदिने कि म चाहिँ अब लक्ष्मीलाई बोल्यो भने त लक्ष्मीले उसलाई पिट्छ अब त्यो भनिदिनु भएन भनेर अनि मलाई नहेर केशव तिमीलाई म हेर्दैखेरि काफी छ होइन परबाट हेर नबोल बोल्न नआऊ तिमी त्यहाँ ज्योति राखेको मैले देखेको थिएँ भनेर चिठीमा रिप्लाई पठाइदिन्थेँ क्या म
धेरै पछि थाहा भयो उहाँले चाहिँ पछि घरमा अब म लिएर आउँछु लक्ष्मीलाई भनेर चाहिँ भन्नुभयो म लक्ष्मीलाई हेर्दै जा नौ कति दिनभित्रमा बिहा गर्छु भन्नु अनि त्यहाँ पछिबाट अब एकदमै अब कुराको चुरो कुरा त निक्लिने भयो एक दिन न एक दिन अनि त्यहाँ गर्दाखेरि उहाँले आफ्नै बहिनीलाई चाहिँ सिधै लक्ष्मीलाई पठाइदिनु भएछ चिठी है अनि त्यो भएपछि त अब सबै यत्रतत्र सर्वत्र भइहाल्यो नि मैले अहिलेसम्म चिठी कुनै पनि पाएको छैन भनेको यत्रो दिनदेखि त्यो बाह्रवटा चिठी आदान प्रदान भएको चाहिँ कसले लेखेको त भन्दाखेरि त्यो त बिपिन बेसरी पिर्याङ काट्नुभयो अब दाइलाई ठुलो पिटाइको भन्दा पनि चोट त मनमा लागेको थियो चार पाँच वर्ष बोलचाल बन्द भयो अनि फेरि पछि अब बुझ्ने भइसकेपछि मैले पनि माफी मागेँ दाइसँग दाइले पनि राम्रो तरिकाबाट लिनुभयो अनि के भन्छ यस्तै अरू सिनेमामा भएको कुनै सिनेमाका साथीहरूलाई पिर्याङ गर्नुभएछ त यसरी एउटा चाहिँ म प्र्याङ्क तपाईँलाई भन्छु गोपी फिल्ममा चाहिँ मैले दाँत लगाएको थिएँ क्या त्यो चाहिँ अझै पनि थाहा छैन प्र्याङ्क नै भइरहेको छ डाइरेक्टरहरूलाई अनि दाँत मेरो त अब ग्याप छ यो यसरी बिचमा एउटा यो नेचुरल हो मेरो होइन अनि त्यसमा चाहिँ मैले नक्कली दाँत लगाएको थिएँ तर त्यो दिन चाहिँ एक दिन चाहिँ मेरो टोखामा सुटिङ हुँदा चाहिँ दाँत लान बिर्सेँ मैले अब के गर्ने त दिमाग भयो धेरै सिनहरू थियो त्यसमा चाहिँ अब गर्नुपर्ने त्यो दिन होइन अब गरिसक्यो मान्छे यता सेटअप भइसक्यो रेडी भइसक्यो मेरो हुन लाग्यो मैले सम्झेँ दाँत छैन यसो सोचिराखेको थिएँ त्यो हाम्रो त सुरुमा मुहुर्त गर्दाखेरि त्यो सुरु ओपनिङ सटमा त नरिवल फुटाउने चलन हुन्छ नि नरिवल बाँड्दै बाँड्दै आयो भाइ अनि मैले यसो नरिवललाई दाँतको सेप दिएँ अनि ख्याप्प बिचमा राखेर काम चलाउँदै गरेँ कसैलाई नभनी होइन अनिखेर यतातिर प्रोडक्सनको फर्ल्याङ भाइलाई चाहिँ ल भाइ जाऊ तिमी मेरो घरमा गएर यसो यस्तो ठाउँमा गएर अनि दाँत लिएर आऊ भनेर मैले पठाएँ उसलाई अनि ऊ चाहिँ लगभग दुई घन्टापछि आयो दुई घन्टासम्म यतातिर लगभग दुई सिन जति चाहिँ मैले नरिवलले टाल्नु हो नरिवलको दाँत लगाएर अनि डाइरेक्टरहरूलाई र त्यहाँको प्रोडक्सनलाई छकाएर अब कराउँछ नि त उनीहरूको त टाइम वेस्ट हुन्छ अनि त्यो भएर चाहिँ मैले त्यसरी पनि प्र्याङ्क गरेको छु मैले अहिले सम्झेको बेला भन्दैको है फर्स्ट टाइम भनेको ठ्याक्कै सम्झेको भएर बिपिन कार्की नभए सिनेमा आउँदैन भन्छन् अब पहिला पहिला त ए हिरो बन्ने सी ज्यान्नी फिटिङको हुनु पऱ्यो अनुहार नि एकदम चाट्न मिल्ने लायकदार हुनुपर्ने अब त्यो हटेर अहिले त सिनेमा हिरो हुनुभयो होइन तपाईँ अनि यस्तो हिरो हुँदा हाम्रो नेपाली सिनेमा नि हिरोइनहरू दिन्छन् मै खानी चाट्नी त्यस्तो चाहिँ गर्नुपर्छ कि पर्दैन चाट्नु मिल्ने त यो मेकअपहरू खाइन्छ हो चाट्यो भने पेट नि दुख्छ पेट नि दुख्छ अहिले कोरोना भाइरसमा त झन् चाट्ने कुरै भएन यो सेनिटाइजर लगाउने बेलामा कहाँ चाट्ने कुरा गर्नुभयो मलाई फेरि अब कामै गर्ने मान्छेहरूले नै बोलाउनुहुन्छ अब यसो हिरो ह्यान्डसम हुनुपर्ने गरी मलाई बोलाउँदैनन् त्यस्तो नहुनुपर्ने ठाउँमा अथवा त्यो नचाहिनुपर्ने ठाउँमा होइन आज पनि तपाईँ ह्यान्डसम ह्यान्डसमहरू त चिल्लो चिल्लो त देखिराख्नु भएको छ नि तपाईँले हाम्रो इन्डस्ट्रीमा त्योमा म अटाउँदिनँ नि त मलाई त्यहाँ पुग्न अथवा त्यहाँ म सकेको छैन मेरो यतैपट्टि मन पराइदिने मान्छेहरू हुनुहुन्छ यस्तै गर भन्नुहुन्छ यस्तै मन पराउनुहुन्छ अनि म यस्तै गर्छु अनि अर्को मलाई भन्न मलाई अब यस्तो सिनेमा खेलेपछि हरेक फिल्ममा बिपिन कार्की बनेका छन् होइन अनि बेसरी राम्रा पैसा नि दिन्छन् तर तपाईँको त एकदम हल्ला के भन्छन् भने कस्तो हुनुहुन्छ बिपिन कार्की भनेपछि त एकदम सिम्पल लिभिङ हाई ड्रिङ्किङ भन्छन् जिस्के आऊ कि के हो यो नि अब त्यस्तै होला नि तपाईँहरूले पनि अब अलिअलि त महसुस गर्नुभएको होला नि त होइन यो त म कस्तो छु भनेर त मैले के बताउने हेर्नु म पाइँ गरेँ जस्तो हुन्छ होला म एकदमै अहिले पैसा कमाएँ भनेर चाहिँ त्यो कुरा बिर्सेर अनि स्तरै बिर्सेर गरेँ भने त म आफै सक्दिनँ नि त फेरि त्यो कुरा त मेरो बाबुबाजेले नगरेको कुरा मैले गर्न धान्न सकिन्न हेर्नु खर्चले होइन चिल्लो चाप्लो कारबाट उत्रिनै नहुने गरेर पनि त भएन होइन घरमा काम गर्नुपर्छ तरकारी लिन जानुपर्छ छोरीलाई सेरेलेक किन्न जानुपर्छ अनि त फेरि त्यसरी भुइँमा उत्रिएन भने त कारबाट गाह्रो हुन्छ होइन भन्नु त अनि मलाई अर्को सोध्नु मन लाग्यो तपाईँको दाजै पनि सिनेमा ठुलो पर्दा हिरो होइन जब दाजुले बजार खेल्नुभयो त्यही दिन लुट पनि लाग्यो अरे अनि
रिले रेस जस्तो भयो न यो एउटा दौडिन्छ नि विद्यालयमा बेसरी लौरो लिएर अनि लो तँसँग मात्र कुद भनेर अर्कोलाई कुदाउँछन् त्यस्तो भएन त्यो होइन त्यो त त्यो चाहिँ एउटा संयोग मात्रै हो त्यो होइन दाइले बनाउनु भएको चलचित्र थियो बजार त्यति बेलै अब लुट भन्ने चलचित्र आयो र सँगसँगै जुत्दाखेरि अब लुटले अब त्यो ट्रेन्ड सेटरै जस्तो भइदियो त्यहाँ पछिबाट अब त्यो एउटा फिल्मको धारै परिवर्तन पनि भयो र दाइले पनि चलचित्रहरू त्यहाँ पछिबाट खेल्नु पनि भएन होइन यो संयोग मात्र भयो होइन हजुर हजुर संयोग मात्र हो ल अब भाग्यले जुरायो संयोगले फिल्महरू पनि दिलायो अनि अब तपाईँसँग यसरी कुराकानी नि गऱ्यौँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यौँ हाम्रोलाई यसरी माया गरेर कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ थ्याङ्क यू स्वस्थ रहनु होला है सबैलाई घर मेरो नमस्ते म यहाँ सुनाइदिनु हुन्छ थ्याङ्क यू बाई बाई ज्या आज बिपिन कार्कीसँग कुराकानी गरे कस्तो लाग्यो तपाईँहरूलाई रमाइलो लाग्छ होइन त्यही भएर कार्यक्रमलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट बक्समा अनि मिठो मिठो कमेन्ट लेख्नु होला कति मोया मोया मान्नुहुन्छ मलाई कसैले त पानै पान पठाउनुहुन्छ यसरी धेरै पान पठाउँदा झुक्केर लभ खेल्न नि सकिन्छ है बेसरी माया गर्नु होला कार्यक्रममा अहिले चाहिँ बिदा लिने बेला भयो म त गएँ बाई बाई नमस्ते